नमस्कार सम्पूर्ण भ्युअर्स, तपाईहरुलाई फेरि पनि द सिक्किम टुडेमा वेलकम हामी गर्दछौँ र आज हामी सर नवीन किरण प्रधान सँग छौँ र उहाँसँग यस 371F को विषयमा हामी केही चर्चा गर्नेछौँ। आउनुहोस् उहाँसँग केही प्रश्नहरू हामी राख्नेछौँ। सर, यो 371F आर्टिकल जो कि हाम्रो सिक्किममा इम्प्लिमेन्ट भएको छ है सर, यस 371F आर्टिकलको विषयमा सर केही कुरा राखिदिनुहोस् सर। नमस्कार, तपाईको सम्पूर्ण सिक्किम टुडेलाई हेर्नु भएको सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि एउटा क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। ठुला बडा अथवा आमा बाबा दिदी भाइ बहिनीहरू सबैदेखिको आशीर्वाद अनि माया म चाहन्छु। र तपाईले प्रश्न सोध्नुभयो आर्टिकल 371F को विषयमा सोध्नुभयो है। र आर्टिकल 371F भन्नुपर्दाखेरि चाहिँ सिक्किम राज्यको लागि एउटा विशेष प्रावधान हो है, जुन चाहिँ अब के भन्छ 26 अप्रिल 1975 देखिको चाहिँ अब लागू हुँदैछ, 26 अप्रिल 1975 मा। र यो 371F ले गर्दाखेरि चाहिँ अब सिक्किम चाहिँ अब एउटा भारतको पार्ट एन्ड पार्सल भयो, फुल स्टेट भयो। त्योभन्दा अगाडि अब यो चाहिँ अब भारतको संविधान भारतमा चाहिँ तपाईको 38 एमेन्डमेन्ट बिल, कन्स्टिट्युसन एमेन्डमेन्ट बिल अन्तर्गत चाहिँ अब 36 एमेन्डमेन्ट एक्ट भएको हो। त्योभन्दा अगाडि चाहिँ अब तपाईँको 36 एमेन्डमेन्ट बिल अफ द कन्स्टिट्युसनले चाहिँ 35 एमेन्डमेन्ट एक्ट ल्याएको थियो। र अब हामी विशेष गरी अब धारा 371 को विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चिजलाई मैले पहिलादेखि नै भनिहालेँ कि यो चाहिँ एउटा सिक्किमको राज्यको लागि विशेष अधिकार दिएको छ। र यो 370 जस्तो मानिलिनुहोस् आर्टिकल 369 देखिको लिएर आर्टिकल 372 आर्टिकल 369 देखिको लिएर आर्टिकल 372 चाहिँ अब पार्ट 21 अफ द कन्स्टिट्युसन भन्छ है। स्पेसल प्रोभिजन विथ रेस्पेक्ट टु सर्टन स्टेट्स भन्छ, टेम्पोररी, ट्रान्जिसनल एन्ड स्पेसल प्रोभिजन भन्छ नि त पार्ट 21 लाई। र तपाईँको जस्तो मानिलिनुहोस् आर्टिकल 370 भनेपछि अब कश्मीरको लागि थियो पहिला होइन, अहिले अलिकति त्यो डिफ्रेन्ट फर्ममा आएको छ। जस्तो मानिलिनुहोस् 371 जस्तो के अरे 371 देखिको लिएर 371 जी सम्म छ। त्यो अन्य राज्यहरूमा पनि स्पेसल प्रोभिजन छ, तर सिक्किमको लागि चाहिँ 371F छ। र 371F चाहिँ कन्स्टिट्युसनमा स्पेसल प्रोभिजन विथ रेस्पेक्ट टु स्टेट अफ सिक्किम भनेर किन इन्कोअपरेट गर्नु पर्यो भन्दा अब सिक्किम भारतसँग विलय हुँदाखेरि त अब अचानक भएको हो नि त। अब माने सर्कमस्टान्सेस केहरूले चाहिँ अचानक हुँदाखेरि चाहिँ सिक्किमको धेरैवटा प्रोभिजनहरू चाहिँ कन्स्टिट्युसन अफ इन्डियासँग चाहिँ कन्ट्रडिक्ट गर्दै थियो है। र तपाईँको मानिलिनुहोस् सिक्किमको कतिवटा पुरानो कानुनहरूलाई चाहिँ प्रोटेक्ट गर्नु लागि, सेफगार्ड गर्नु लागि चाहिँ स्पेसल प्रोभिजन चाहिँ कन्स्टिट्युसन भएको, त्यो कन्स्टिट्युसनभित्र चाहिन्थ्यो। र हामीले भन्छौँ नि त नन अब्स्ट्यान्टे भनेर भन्छौँ, ओभरराइडिङ क्लज भनेर, ओभरराइडिङ आर्टिकल हो हाम्रो आर्टिकल 371F। र तपाईँको संविधानसँग चाहिँ कन्ट्रडिक्ट नहोस् भनेर चाहिँ इन्कर्पोरेट गरिएको हो यो आर्टिकल। अन्त यसमा चाहिँ अब के गरिएको छ भन्दाखेरि पहिला सुरु अब जस्तो मानिलिनुहोस् 1974 मा इलेक्सन भयो सिक्किममा है। इलेक्सन चाहिँ अब तपाईँको एक व्यक्ति एक भोटको नारा थियो 1973 को एजिटेसनमा। त्यो पछाडि हामीले बुझ्नुपर्ने हुन्छ कि रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट अफ 1974 को आधारमा चुनाव भयो, जसमा 15वटा बिएलको सिट, 15वटा नेपालीको, एउटा सङ्घको, एउटा सेड्युल कास्टको सिट थियो होइन। कन्स्टिट्युसन अफ इन्डियाले त अब कुनै पनि अब तपाईँको के अरे क्रिड, कम्युनिटी, कास्ट, प्लेस अफ बर्थ, रिलिजन है यसलाई त अब त्यो उयो गर्दैन नि त, माने त्यो बिहेसमा त्यसमा रिजर्भेसन पाउँदैन। यो के सर 75 देखि नै हाम्रो यो नेपाली भन्ने चिज चाहिँ त्यति बेलादेखि नै लागू भएको सर? नेपाली सिट, नेपाली भन्ने शब्द होइन तपाईँको नेपालीको अब हामीले कानुन अन्तर्गत हेर्नु परेछ भने चाहिँ नि हामी 1953 मा जानुपर्छ। 1953 भन्दा अगाडि 1952 मा पञ्चायत चुनाव भयो, तर 53 को चुनावमा चाहिँ काउन्सिलको चुनाव भयो। एक्जिक्युटिभ माने हाम्रो यहाँनिर जस्तो अहिलेको दिनमा अब मन्त्रीमण्डल भन्छ नि, त्यतिखेर एक्जिक्युटिभ काउन्सिल भन्ने हुन्थ्यो है, काउन्सिलर्सहरू हुनुहुन्थ्यो। र यो चुनाव चाहिँ कहिले भएको, यो चुनाव पनि बडा अब हामीले यो बुझ्नुपर्ने हुन्छ कि
यो काजी ठेकेदारी जो प्रथा जुन चाहिँ थियो त्यसको विरोधमा 1945 साल 1945देखिको लिएर एउटा ठुलो सत्याग्रह आन्दोलनहरू चल्यो, जसमा चाहिँ अब तपाईँको यो काजी ठेकेदारी सिस्टम, जसमा चाहिँ अब तपाईँको कालोभारी, झारलाङ्गी, कुरुवा, ठेकी, भेटी है इत्यादि इत्यादिहरू तिर्नुपर्ने होइन। कतिपल्ट चाहिँ अब तपाईँको यो के भन्छ धुरी खजाना अब नेपालीले दुगुनी तिर्नुपर्ने बिएलहरू, अन्त त्यस्तोहरू प्रथा थियो। त्यो विरोधमा अब तपाईँको त्यो एजिटेसन पनि भयो 1945मा। त्यहाँदेखिको हुँदै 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 गएर चाहिँ अब तपाईँको सिक्किम स्टेट कङ्ग्रेस फर्म भयो होइन 1949मा है। मैले पहिला सिटी राई साहबहरूसँग यसो वार्तालापहरू गर्दा 1949हरूमा भन्छ। अन्त 1949मा चाहिँ अब तपाईँको एउटा गभर्मेन्ट पनि फर्म भएको थियो टासी छिरिङको मुख्यमन्त्रीको उयसमा नि, चिफ मिनिस्टरसिपमा। कतिजनाले भन्छ प्राइम मिनिस्टर हो, तर चिफ मिनिस्टरकै उयसमा भएको थियो। फेरि कतिजनाले भन्छ अब के अरे चिफ मिनिस्टर होइन प्राइम मिनिस्टर, यो चिफ मिनिस्टर प्राइम मिनिस्टर जस्ट एउटा नोमेनकल्चर त हो है। अन्त तपाईँको त्यहाँबाट तपाईँको एउटा 26 दिनको लागि के अरे 9 मे 1949देखिको लिएर 6 जुन 1949सँग एउटा सरकार पनि बन्यो। तर अभाग्यवश त्यो सरकार डिजल्भ भएर चाहिँ 1953मा चाहिँ अब राजाको त्यतिखेर छोगेलको प्रोक्लेमेसनमा चाहिँ है अब त्यो काजी ठेकेदारी सिस्टम हट्यो होइन, जसमा चाहिँ झारलाङ्गी, कुरुवा, ठेकी, भेटीहरू सबै हटेर चाहिँ 1953मा चाहिँ अब डेमोक्रेटिक प्रोसेस सुरु हुन थाल्यो सिक्किममा काउन्सिलको यसमा। अन्त त्यो काउन्सिलको उयसमा चाहिँ तपाईँको के अरे बिएल सिट, नेपाली सिटहरू भने चाहिँ 1953देखिको भएको। अन्त त्यो जाँदा जाँदै गर्दाखेरि चाहिँ 1973को इलेक्सनमा चाहिँ जनवरी 1973मा इलेक्सन भएको थियो काउन्सिलको। त्यसमा चाहिँ अब तपाईँको के अरे इलेक्सन रिगिङको जुन चाहिँ एलिगेसन लागेर चाहिँ 1973को एजिटेसन चाहिँ 1 man 1 vote है र के भन्छ डेमोक्रेटिक गभर्मेन्ट हुनुपर्छ भन्ने चाहिँ अब माग भएको थियो। अब त्यहाँबाट चाहिँ 1973 What about the seats sir that already the Chong had? The seats चाहिँ कहाँ एबोलिस भएर गयो सर? 1953को चुनाव जुन चाहिँ काउन्सिलको चुनाव भयो त्यो चुनावमा चाहिँ अब बिएन नेपाली मात्रै थियो त्यहाँ। तर तपाईँको 1958को चुनावमा चोङ सिट चाहिँ जस्तो मानिलिनुहोस् राजाले प्रोक्लेमेसन गर्दै राजाको कानुनको मुताबिकमा चाहिँ काउन्सिलको चुनाव हुन्थ्यो है। 5 वर्षमा बेला बेला तपाईँको हुन्छ नि राजाको आफ्नै हिसाबले गर्थ्यो। अन्त बिचमा चाहिँ अब तपाईँको 1958मा यो 2-3 पल्ट चुनावमा चाहिँ अब तपाईँको चोङ सिट पनि थियो, चोङलाई पनि अब सिट दिएको थियो। तर अब कुरा गरौँ एजिटेसन पछाडि है 1973को एजिटेसन पछाडि 1 man 1 vote भन्ने र डेमोक्रेटिक गभर्मेन्ट हुनुपर्छ भन्ने जुन चाहिँ मागहरू भयो 1973को हामीलाई 8 मेको ट्रिपार्टाइट एग्रिमेन्टमा हामीलाई सबैजनालाई अवगत भएको कुरा हो नि त होइन। एजिटेसन भइसकेर चाहिँ अब तपाईँको गभर्मेन्ट अफ इन्डिया है छोगेल र पोलिटिकल पार्टिजहरूको बिचमा चाहिँ अग्रिमेन्ट भयो, जसमा चाहिँ अब 3टा पार्टी थियो नि त। 3टा पार्टी भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ट्रिपार्टाइट अग्रिमेन्ट भनेर भन्छ 3 पार्टिजको होइन। यो पार्टी 8 मे अग्रिमेन्टमा चाहिँ बेसिकली के थियो भन्दाखेरि चाहिँ सिक्किमको हेड अफ द स्टेट छोगेल हुने गर्छ र के भन्छ तपाईँको फरेन अफेयर्सहरू अब गभर्मेन्ट अफ इन्डियाले नै उयो गर्छ होइन। चिफ एक्जिक्युटिभ हुन्छ, अफिसर हुन्छ, जसमा चाहिँ अब तपाईँको माने हुन्छ नि गभर्मेन्ट अफ इन्डियाको प्रतिनिधित्व एडमिनिस्ट्रेसनको लागि चाहिँ चिफ एक्जिक्युटिभ हुन्छ र विशेष गरी अब तपाईँको डेमोक्रेटिक प्रोसेसले गभर्मेन्ट चाहिँ अब चुनिन्छ भन्ने छ पोलिटिकल पार्टीमा चाहिँ, जुन चाहिँमा चाहिँ अब 1 man 1 vote को फर्मुलाले चाहिँ मैले के भन्छ गभर्मेन्ट चाहिँ चुनिन्छ भन्ने चाहिँ बेसिकली 8 मे अग्रिमेन्ट चाहिँ यही हो। अन्त तपाईँको यसकै युएसमा अब तपाईँको 1974मा चुनाव पनि भयो, अप्रिल महिना 1974मा चुनाव पनि भयो र चुनाव हुनुभन्दा अगाडि चाहिँ अब चुनाव त अब एउटा कानुनले त गर्नु पर्यो नि त र त्यो कानुन चाहिँ तपाईँको राजाले प्रोक्लेमेसन गर्नुभयो छोगेलले के भन्छ त्यसलाई त्यो के भन्छ चुनाव गर्ने प्रक्रियाको कानुनलाई चाहिँ हामीले रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट अफ 1974 भन्छ र त्यो रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट अफ 1974मा चाहिँ
सिक्किममा चाहिँ प्रथमपल्ट चाहिँ 32वटा चाहिँ निर्वाचन क्षेत्र भयो है, माने कन्स्टिट्युन्सिसमा चाहिँ तपाईँको उयो गर्यो, छुट्यायो सिक्किमलाई, जसमा चाहिँ 15वटा सिट बिएल, 15वटा नेपाली, एउटा सेड्युल कास्ट र एउटा चोङ र एउटा सेड्युल कास्ट र एउटा सङ्घ सिट, 15वटा बिएल, 15वटा नेपाली र चोङलाई चाहिँ नेपाली भित्रमा नै इन्कर्पोरेट गरिनुपर्छ भन्ने चाहिँ रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट अफ 1974ले चाहिँ त्यो भन्छ र एलडी-गाजीको गभर्मेन्ट 1974मा नै भएको, मे 1974मा। Okay, I read somewhere in this article 371F that the Sikkim Legislative Assembly of the State of Sikkim shall consist of not less than 30 members. मतलब यसको अर्थ चाहिँ के हुन्छ सर? हेर्नुहोस् ल, अघि मैले भने नि जस्तो अब तपाईँको के अरे हाम्रो कन्स्टिट्युसनको आर्टिकल 172मा नट एनी स्टेट माने द लेजिस्लेचर सेल नट कम्प्राइज लेस देन 60 भन्छ नि त होइन। यो यदि हामीले भारतको सन्दर्भमा हेरौँ भने त अब 60 भन्दा कम्ती त लेजिस्लेचर हुनु भएन, एटलिस्ट मिनिमम चाहिँ 60 हुनु पर्यो। त्यही चाहिँ आर्टिकल 371F ले चाहिँ नट लेस देन 30 भनेर भन्दाखेरि चाहिँ ओभरराइडिङ प्रोभिजन भन्यो नि त, 60 हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिक्किममा चाहिँ के लागु हुन्छ, नट लेस देन 30 है, 29 हुनु भयो। यदि 29 भएछ भने चाहिँ के अरे इट विल बी कन्ट्राडिक्टिङ आर्टिकल 371F, बुझ्नुभयो त। तर इफ इट इज मोर देन 30 इट विल नट कन्ट्राडिक्ट आर्टिकल 371F। द्याट इज द सो इन दिस स्ट्याटस होइन अहिले हामी हेर्नु पर्यो भने चाहिँ एलटी सिटको माग साथसाथै अरू डिफ्रेन्ट कमिटिजको पनि माग, जस्तै प्रकारले हाम्रो यो गभर्मेन्ट कमिसनहरू र डिफ्रेन्ट अरू जुन अब डिफ्रेन्ट गरिरहेको छ सर, जसको लागि सिट बढाउने घरिमा घटाउने, यो स्ट्याटसलाई हेर्दाखेरि चाहिँ यसलाई तपाईँले कसरी एन्सर गर्नुहुन्छ? हेर्नुहोस् ल, यो प्रिभियस गभर्मेन्टले एसडिएफ शासनकालमा गभर्मेन्ट कमिसनको के भन्छ रेकमेन्डेसन 2007मा यो के भन्छ बनिएको हो गभर्मेन्ट कमिसन, प्रोफेसर रह्यो गभर्मेन्ट कमिसन, जसमा चाहिँ अब के भन्छ सायद त्यतिखेरको तत्कालीन अब के माने मन्त्रीमण्डलहरू अथवा लेजिस्लेचरहरू स्पिकरहरू पनि हुनुहुन्थ्यो र त्यसमा अब अहिले वर्तमान मुख्यमन्त्री पनि त्यो गभर्मेन्टमा पार्ट एन्ड पार्सल हुनुहुन्थ्यो होइन। त्यो गभर्मेन्ट कमिसनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सिक्किमको लेजिस्लेटिभ एसेम्ब्ली अफ सिक्किमको सिटलाई चाहिँ 40 बढाउनु पर्ने होइन। अन्त त्यसमा अब 11 समुदाय सबैजनालाई, इनफ्याक्ट गभर्मेन्ट अफ सिक्किमले त लेटर लेखेको थियो कि अब क्षेत्री बाहुन नेवरलाई छाडेर अरूलाई चाहिँ ट्राइबल दिनु भन्ने, तर गभर्मेन्ट कमिसनले चाहिँ अब सबैजनालाई नै बनाउनुपर्छ भन्ने खालको रेकमेन्डेसनहरू गरेको थियो। यो चाहिँ अब के भन्छ त्यहाँदेखिको पहिलाको गभर्मेन्ट माने एसडिएफ गभर्मेन्टको टाइममा त हामीले अब यादै छ कि 40 उयो सिट्स त्यहाँबाट बिएललाई अब के भन्छ 13 अनटच गर्ने, लिम्बू तामाङलाई त्यहाँबाट 5 होइन, त्यहाँबाट त्यो प्रकारले गरेको थियो। 20 चाहिँ जेनरल इत्यादि त्यस्ताहरू थिए। र तपाईँले भन्नुहुँदैछ कि यो चाहिँ कस्तो प्रकारले चाहिँ अब यो सल्भ हुनुपर्छ भन्दा यो चाहिँ गभर्मेन्टको काम हो। हेर्नुहोस् होइन, अहिले जस्तो मानिलिनुहोस् लिम्बू तामाङको सिटको कुरा आउँछ है, लिम्बू तामाङको सिटको कुरा कसले दिन्छ भनेर भन्दाखेरि चाहिँ यो त अब तपाईँको यो त रिप्रेजेन्टेसन अफ पिपल्स एक्ट 1951मा चाहिँ हुनुपर्छ। यो कसले गर्छ भनेर भन्दा पार्लियामेन्टले गर्छ। पार्लियामेन्टमा कसको मेजोरिटी छ भनेर भन्दाखेरि चाहिँ बिजेपी गभर्मेन्टको होइन, अर्थात् गभर्मेन्टको। सो बिजेपी गभर्मेन्टले अब सेन्ट्रलबाट गर्छ, तर बिजेपी माने के अरे सेन्ट्रल गभर्मेन्टले मात्रै पनि गर्दैन, स्टेटकोबाट चाहिँ, किनकि स्टेटको म्याटर भएको माने स्टेटभित्रको भएकोले गर्दाखेरि चाहिँ स्टेट गभर्मेन्टको पनि ठुलो र प्राइमेरी भूमिका हुन्छ। तर अहिलेसँग अब लिम्बू तामाङको सिट कसरी दिने भनेर चाहिँ एउटा अब फर्मुला समेतमा पनि अब वर्तमान गभर्मेन्टले है दिनु सकेको छैन। अब कतिजनाले भन्छ आर्टिकल 371F को स्मल क्लस माने क्लस F भित्रमा चाहिँ यसको समाधान छ भन्छ, कतिले 332 भित्रमा गर्नु भन्छ, इत्यादि इत्यादि के हो माने धेरैवटा तपाईँको उयोहरू भइरहेको छ क्या। म साथमा यो पनि भन्न चाहन्छु कि हेर्नुहोस् है, आज तपाईँले जुन चाहिँ अब इन्टरभ्यू दिनुहुँदैछ यत्रो लामो अब हामीले अब सङ्घर्ष गरेर आएको छौँ। धारा 371F को विषयमा हामीले बोल्यौँ, किताब छाप्यौँ है, र यो सब्जेक्ट म्याटरमा अब हामीले एकाडेमिक क्वालिफिकेसन पनि हामीले गेन गरेका छौँ है। पोलिटिकल साइन्स पनि पढ्ने मौका पाएँ, यसमा मास्टर्स गरियो। त्यहाँदेखिको लिएर भएन कानुनी पेसामा पनि छु, र त्यो भएकोले गर्दाखेरि बोल्ने 1-2वटा बोल्ने हैसियत पनि छ। तर हामी के देख्दैछौँ भनेर भन्दा चाहिँ समाजमा चाहिँ अब हुन्छ नि अब राम्रोसँगले कतिजनाले अब माने
है अब यो एउटा ठुलो कन्स्टिट्युसनल म्याटर हो आफूले क्लास 10 पनि पास गरेको छैन यो हो त्यो हो इत्यादि हो भन्दै बात गरिरहेको हुन्छ बोल्दा हुन्छ तर यो चाहिँ सिन्स इट इज अ भेरी सेन्सिटिभ म्याटर वी हेभ टु बी भेरी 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 माने टेक्निकल है लिगली अब साउन्ड टु स्पिक अन सच काइन्ड अफ इस्युज नि है र तपाईँको के अरे जस्तो मानिलिनुहोस् 2003 मा सिक्किम सेड्युल ट्राइब अर्डर अफ 1978 लाई एमेन्ड गरेर लिम्बू तामाङलाई पनि इन्कर्पोरेट गर्यो होइन 2003 मा कुन चाहिँ बिहेसमा गरेको हो भनेर भन्दाखेरि चाहिँ आर्टिकल 342 को अन्डरमा गरेको आर्टिकल 342 को सब क्लज 2 मा गरेको है होइन माने कन्स्टिट्युसनल स्किममा चाहिँ तपाईँको कन्स्टिट्युसनल आर्टिकल 342 अन्तर्गत चाहिँ लिम्बू तामाङ चाहिँ सेड्युल ट्राइब बनिए अब अहिले फेरि माने आर्टिकल 371F भित्रको क्लस F भित्रमा भने आर्टिकल 371F को क्लस F चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ विभिन्न समुदायहरूलाई आरक्षित गरिन्छ उनीहरूलाई सिट एसेम्ब्लीमा उयो दिइन्छ भन्ने खालको कुरोहरू चाहिँ हामीले बुझ्नुपर्छ र जुन चाहिँ अब जस्तो मानिलिनुहोस् PL-ले जुन चाहिँ सिट पाएको छ त्यो चाहिँ आर्टिकल 371F को क्लस F भित्र त्यो अन्तर्गत पाएको होइन जुन चाहिँ अब आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको जुन चाहिँ केस छ यो चाहिँ अब तपाईँको क्लस F भित्रको आर्टिकल 371F को क्लस F भित्रको कुरो हो तर अब आउँदैछ लिम्बू तामाङले सिट पाएको छ सेड्युल ट्राइब पाएको छ यो भित्र तपाईँको 342 भित्रमा होइन र 332 ले के भन्छ भन्दाखेरि चाहिँ प्रोपोर्सनेट सिट दिनुपर्छ भनेर भन्छ सेड्युल ट्राइब पाएपछि यो चाहिँ अब 332 ले भन्छ अब तपाईँको यदि अब सेड्युल ट्राइबको सिट गरेछ भने त्यो सेड्युल ट्राइबको सिट हुने गर्छ है तर अब हामीले भन्छौँ नि रेड विथ आर्टिकलको क्लस F अफ आर्टिकल 371F गरेछ भने त्यसलाई अब हामीले के भन्छ लिम्बू तामाङ सिट पनि बनाउन सक्छौँ ट्राइबल तर ब्र्याकेटमा लिम्बू तामाङ भनेर पनि बनाउन सक्छौँ है फेरि अर्को यो के छ भन्दाखेरि अब तपाईँको चोङको त तपाईँको उयो छ सिक्किमको हिस्ट्रीमा अब उयो पनि छ दो रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्टमा चाहिँ अब तपाईँको चोङ सिट चाहिँ नेपाली भित्रमै दिन्छ भनेर फेरि तामाङको छैन है सो यो सबै इस्युजहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ राम्रोसँगले गभर्मेन्टले होइन गभर्मेन्टले राम्रोसँगले एड्रेस गरेर हाम्रो यहाँनिर एसेम्ब्लीमा पनि सबैजना के भन्छ तपाईँको यो के अरे लेजिस्लेसरहरूले चाहिँ एउटा रेजोल्युसन पास गरेर बिल पास हुँदैन यहाँनिर रेजोल्युसन पास गरेर उतानिर पठाएर र सबै स्टेक होल्डर्सलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याएर मिटिङ गरेर चाहिँ कन्सेन्सस बिल्ड गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी गर्न सक्छौँ तर म देख्छु कि अब गाँजै ज्यादा भइरहेको छ घरि यो भन्छ घरि त्यो भन्छ देयर इज अ वे आउट बट वी हेभ टु अन्डरस्ट्यान्ड क्लियरली वाट द कन्स्टिट्युसन म्यान्डेट्स है र यस्तो प्रकारले सर है हामी नेपालीको शब्दले है हामीलाई बोलाइन्छ सिक्किममा मात्रै होइन बाहिर पनि नेपालीको शब्दले बोलाइन्छ दो हामी एउटा सिक्किमिसमा जन्मेर है हाम्रो बाजे पुर्खाहरू नै एउटा सिक्किमको मान्छे सिक्किममा नै जन्मे सिक्किममा नै बिलाए जति पनि अहिले हामी उनीहरूको है यो जुन बनाइन्छ मरेपछि मान्छेको जुन स्थान बनाइन्छ जहाँ लेखिएको छ उनीहरूको 75 भन्दा पनि अगाडि मान्छे जन्मे मरे ती होइन उनीहरूको जुन अहिले पनि छ चौतारीहरूमा हेऱ्यो भने जुन उनीहरूको पढ्नु पर्यो मान्छेले भन्छ जसको हिस्ट्री पढ्नुपर्छ उनीहरूको त्यो लिखित रूपमा पाइन्छ होइन सर अब यस्तो मान्छेहरूलाई अब के भन्नु सर अब नेपालीको नै अब सान्दर्भिक रूपमा उनीहरू नेपाली नै हो नेपाली अर्थात् कि नेपालको मान्छे अब बुझ्नु पर्ने नेपाली सिधै नेपालबाट आएको हिसाबले अहिले पनि हामी सबैले म्याक्सिमम मान्छेले हामीलाई त्यही भन्छ होइन सर नेपालीको रूपले नेपालबाट आएको मान्छे नेपाल ओरिजिन भनेको हिसाबले तर जहाँ कि हाम्रो जमिन है पोर्टफोलियो जमिन जति पनि हेऱ्यौँ वेस्टको आदि डल्लै जमिन होइन सर जति पनि मिसेर बनेको सिक्किम बनिनु पनि त डल्लै सिक्किमको इस्टर्न ल्यान्ड त होइन होला नि सर होइन आदि जमिन अर्कै देशको आदि जमिन अर्कै जग्गाको बनेर एउटा सिक्किम पनि त बनेको छ यो हिसाबले हेर्दाखेरि चाहिँ सान्दर्भिक रूपमा के हामीलाई चाहिँ नेपाली नै भन्नु के सुहाउँछ सिक्किममा सर यो प्रश्नको उत्तर दिनु पर्दाखेरि चाहिँ हेर्नुहोस् न मानव छ नि तपाईँको हामी वास्तविक एउटा ऊर्जा हो क्या र ऊर्जा जहिले पनि ऊर्जाले इस्युजहरू खोजिरहेको हुन्छ क्या होइन हामी सबैजना वी आर अ फर्म अफ एनर्जी है अन्त जस्तो मानिलिनुहोस् अब तपाईँले भन्नुभयो सही कुरा हो जियोग्राफिकल बााउन्ड्रिज त देशको स्टेटको है घटबढ हुँदै गर्छ एउटा नयाँ देश उत्पन्न हुन्छ अथवा एउटा देश हराएर विलिन भएर एउटा है त्यस्तोहरू भइरहेको छ सिक्किमकै जियोग्राफीहरू पनि अब ठुलो सानोहरू इतिहासमा हामीले देखेको पाउँछौँ होइन नेपालको पनि भयो भारत देशको पनि भयो इत्यादि इत्यादि तर आजको दिनमा चाहिँ अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सिन्स अब के हो फिचर्स एथेनिक रेसियल फिसल चाहिँ अब जो पनि अलिकति माने अलिकति मङ्गोलोइड टाइपकोहरू देख्छ
नेपाली मात्रै होइन अरूलाई पनि नेपाली नै भन्ने गर्छ क्या। मेरो कतिजना नर्थ इस्टर्न साथीहरू धेरैजना छ, ओए इधर आओ भन्ने खालके, तुम नेपाली इत्यादि भन्छ नि। किन चाहिँ अब अलिकति हुन्छ नि अब सेमी मङ्गोलोइड अथवा मिक्स आर्यन मङ्गोलोइड रेस अथवा मङ्गोलोइड रेसलाई चाहिँ किन नेपाली भन्ने गर्छ भनेर हेर्नुहोस्, हामीले होइन हामी नेपाली भनेछ भने हामीलाई नेपाली नै भन्ने गर्छ, नेपाली हो भनेर भन्दाखेरि नेपाली इज अ लिङ्ग्विस्टिक कम्युनिटी नि आजको दिनमा है, एउटा भाषाको एउटा समूह हो होइन। हामी नेपाली गर्छौँ र आफूले आफूलाई नेपाली भन्छौँ, यसमा कुनै इस्यु छैन। तर अब मेनली अब हामी सिलगढी पुगेर अब सिलगढीदेखिको उता काटिसकेपछि सबैजनालाई किन नेपाली भन्ने गर्छ भन्दाखेरि चाहिँ भारत देशसँग चाहिँ अब तपाईँको नेपाल चाहिँ एउटा जोडिएको एउटा नजिकको राष्ट्र हो नि त। राष्ट्र भएकोले गर्दाखेरि चाहिँ एउटा यो फिचर भएको चाहिँ यो एथेनिसिटी यो रेस भएको एउटा ठुलो देश चाहिँ नजिकमा भएकोले गर्दा, बुझ्नुभयो त, एउटा नजिकमा भएकोले गर्दाखेरि चाहिँ जति पनि अब त्यस्तो अलिअलि देखिन्छ सबैजनालाई चाहिँ त्यो देशसँग चाहिँ जोड्छ होइन। जस्तो भनिदिनुहोस् अरुणाचल प्रदेशको मान्छेलाई नागाल्यान्डको मान्छेलाई नेपालसँगै जोडिरहेको हुन्छ। यो चाहिँ अब हामीले कहिले पनि यो चाहिँ अब तपाईँको यो मेटेर जाँदैन। यो जुन चाहिँ अब एथेनिसिटी हुन्छ यसमा अघि मैले भने नि ऊर्जा, हामी त्यो यो इस्यु आइरहेको हुन्छ होइन। क्लास अफ द भने के हो यो एउटा जो चाहिँ अब है अब यहाँनिर कुनै पनि जग्गामा हामी अब जाँदाखेरि म अब सिक्किमको हो तर मलाई अब उयो जाँदा है दिल्लीमा जाँदाखेरि नेपाल देश चाहिँ भनेर भन्छ। अब आई डोन्ट हेभ एनी इस्युज क्या त्यो भनिरहँदा म एक्सप्लेन पनि गर्नु छैन म होइन इत्यादि भन्ने खालके नि। तर यति हो हामी सबैजना अब एउटा के भन्छ आत्मसम्मान प्रकारले हामी जिउनुपर्छ इत्यादि इत्यादि हो। कतिजनाले भन्छ नि तपाईँले कहिले के अरे फेस गर्नु भएको छ इत्यादि हुन्छ नि ह्युमिलिएसन अथवा डिस्क्रिमिनेसन भने नि है। भारतवर्षको म अहिले सबै जग्गा घुमिसकेँ है, मैले त अहिलेसम्म मेरो लाइफमा कुनै किसिमको डिस्क्रिमिनेसन मैले फेस गरेकै छुइनँ। मैले म है भारतको उत्तरदेखिको लिएर दक्षिण र पूर्वदेखिको पश्चिम सबै डुलिसकेँ। मैले अहिलेसम्म कुनै डिस्क्रिमिनेसन चाहिँ मैले चाहिँ फेस गरेको छैन। रादर बेला बेला त अझै मान्छेले मान सम्मान पनि दिएको मैले चाल पाउँछु क्या। जस्तो मानिलिनुहोस् अब हामी कतिपल्ट अब केन्द्र सरकारको ठुल्ठुलो अफिसमा जाँदाखेरि अरे आपको तो नॉलेज है भन्ने खालको कुरा गर्दाखेरि हाँ हम भी आप ही जैसे भन्ने खालके नि। सो नेपाल से है इत्यादि डजन्ट म्याटर क्या। अब कतिजनाले यसलाई इस्यु लाग्दो होला तर अब मलाई पनि त्यसै भन्छ। अन्त है अब न सिक्किम से सिक्किम एक भारतकै एक अंग है भनेर भनिदिन्छु। अन्त नो इस्युज। अब यो त तर हेर्नुहोस् जबसँग मानव पीडित छ यो इस्युजहरू आइ नै रहेको हुन्छ। यहाँनिर पनि हामीले कतिपल्ट डिस्क्रिमिनेसन गरेको जस्तो देख्छौँ है। हामीले अब मधेसबाट आएकोलाई के लगाउँछौँ हामी है, एउटा माने हुन्छ नि अलिकति हेलित प्रकारले हामी व्यवहार गरेको जस्तो अब कतिपल्ट हामी देख्छौँ। यो कता कता यस्तो भइ नै रहेको हुन्छ क्या वाइस वर्ष है। तर अब है अब यो हाम्रो अब पोलिटिकल माइन्डसेटको काम हो कि है तलनिर गएर चाहिँ अब एउटा राम्रो प्रकारले आफ्नो छविलाई पेस गर्ने चाहिँ अब एउटा पोलिटिकल पर्सनालिटिजहरूको चाहिँ अब दायित्व हुन्छ। म त्यो भन्न चाहन्छु। र यस्तो प्रकारले जस्तै कि सिक्किममा है भुटिया लेप्चा र नेपाली छ कि हामी यो हाम्रो नेपाली कम्युनिटीबाट पनि बाहिर निस्केर आफ्नो आफ्नो जस्तो कि लिम्बू तामाङ राई मगर है यो पनि हाम्रो कहिले सेपरेट हुन सक्छ यो नेपाली कम्युनिटीबाट? यस्तो के तपाईँको केही भिजन छ यस्तो छ? हेर्नुहोस् न तपाईँको माने आफूलाई परिचय गराउनु नाकि नेपाली भन्ने खालको। हजुर नाकि नेपाली स्टेटस है। हेर्नुहोस् न हालतले मान्छेलाई टाइटल दिन्छ क्या सरकार मलाई यो भन्दा भन्ने हुँदैन होइन। अब नेपाली अब यति साह्रो अब माने के एउटा लार्ज प्रकारले माने के परिचित भइसक्यो होइन। जस्तो मानिलिनुहोस् अब नेपाली भाषा अब संविधानको 8औं अनुसूचीमा 8 सेड्युलमा अब इन्कर्पोरेट भइसकेको भाषा हो इत्यादि। र अब नेपाली जुन चाहिँ अब हामीलाई परिचय गर्ने जुन चाहिँ अब एउटा क्या अब एउटा बनिएको छ त्यसलाई अब त्यसले नै परिचित भइसक्यौँ हामी है। म त अझै यो पनि भन्छु कि अब हामी पहिला सुरु भारतीय हौँ होइन। अन्त भारतीय भइसके पछाडि अब हाम्रो राज्य छ। राज्यमा अब हाम्रो भारतको कुन चाहिँ प्रान्तबाट भनेर भन्दा सिक्किम होइन। अन्त सिक्किममा त म यो भन्छु कि अब हामी सबैजना सिक्किमै हुनुपर्छ न कि हाम्रो कोही भुटिया कोही लेप्चा कोही नेपाली अथवा के भन्ने खालको नि। अन्त अब त्यो भित्रमा नि अब मैले भनेर भन्दा हुँदैन
है। अब त्यो हुन्छ नेपाली भन्ने हुन्छ, नेपालीभित्रमा अब बाहुन छ, छेत्री छ, नेवार छ, राई छ, लिम्बू छ, गुरुङ छ, फल्ना है। अब त नेपाली समूह भनेर भन्दा चाहिँ अब यी समूहहरूलाई चाहिँ है यसलाई चाहिँ अब नेपाली भनेर परिचित भइसकेको छ नि त होइन। तामाङ के भन्छ शेर्पादेखिको लिएर अन्य गुरुङ है, मगर, थापा है। र हेर्नुहोस् अब समयले अब कुन चाहिँ समुदायलाई कस्तो के प्रकारले लान्छ यो समय हो। तर आजको दिनमा अब मैले भने न भारतीय हामी सिक्किमे नेपाली फल्ना डिस्का यो चलि नै रहन्छ। यो तपाईँले भन्नुभयो जस्तै अब सिलगढी पुग्दा नपुग्दा हामी सबैजना एकै हो फेरि होइन। सिलगढी पुग्दा हामी एकै भइहाल्छौँ, कराई पनि लाग्छ है। यसो हेऱ्यो ए हाम्रै मान्छे पो रहेछ भन्ने खालको हुन्छ होइन। त्यसो नि हो। र सर यस्तै प्रकारले अब फर्दर हामी जान्दाखेरि है होइन अब सिलगढी पुग्दा तपाईँ लिम्बू, म नेवार, फल्ना राई अलग हुँदैन एउटा भइहाल्छौँ होइन। किनकि अब त्यहाँनिर एक हुनैपर्ने स्थिति हुन्छ होइन। हामी कम्ती मात्रामा हुने गर्छौँ। अन्त है अब ट्रेनतिर फ्लाइटतिर अब यसो सिक्किमकै अथवा यसो होइन यसो नेपाली जस्तो देख्ने गरेको छ खुसी लाग्ने गर्छ होइन। सो यो चलिरहेछ यस्तो कुरोहरू। ओके, नो प्रब्लम अन्डरस्ट्यान्ड है। र फर्दर यस्तै प्रकारले हेर्दै जाँदाखेरि चाहिँ सर यो अलिकति अब जति पनि हाम्रो ट्राभल स्ट्याटस पाएपछि है मान्छेलाई अलिकति स्पेसल पावरै पाएको होला है सर। जस्तो कि अब कहिले हामी अब बिएलको है अब लिडर्सहरूलाई हामीले सुन्छौँ, उहाँहरूको स्पेसल एउटा अब अलिकति भए पनि अब स्पिचहरूमा हामी सुन्ने गर्छौँ है। सिक्किमलाई अब कुनै पनि स्पेसल अब कुनै पनि जस्तो कि अब लेटर्सहरू चाहिँ जे होस् उनीहरूले दिनु पर्दा सिक्किम गभर्मेन्टलाई दिनुभन्दा है उनीहरूको डाइरेक्ट लेटर्सहरू चाहिँ डाइरेक्ट सेन्टरमा नै पुग्ने त्यो खालको छ क्राइटेरियाहरू होइन। यो चाहिँ के छ सर? हेर्नुहोस् न, ट्राइबल भन्दा एउटा सेड्युल्ड ट्राइब अथवा कास्टमा कोही पनि व्यक्ति अथवा समुदाय पर्ने भन्छ उसको सुनवाई अलिकति ज्यादा नै हुन्छ होइन। किन भन्दाखेरि अब संविधानले सुरक्षित गरेको अनुसूचित गरेको जाति जनजातिहरू हुन् नि त होइन। त्यसैले गर्दाखेरि अब अहिले 11 समुदायको पनि अब तपाईँको 11 समुदाय इन्क्लुडिङ माझीको अब तपाईँको यो कुरोहरू चलिरहेको छ है। हामीले प्रत्यक्ष रूपमा सरकारलाई सिक्किम सरकारलाई यो विषयमा राम्रोसँगले काम गर्नु भनेर पनि भनिसकेको छौँ। पारी अब दार्जिलिङमा अब तपाईँको है अब वेस्ट बेङ्गालमा इलेक्सन हुनु गइरहेको छ। भरे वेस्ट बेङ्गालको सेड्युल ट्राइब अर्डरमा 11 कम्युनिटीलाई चाहिँ अब इन्क्लुड गरेर यहाँनिर छोडेन भने फेरि यहाँको हेरेकै हुन्छ होइन। त्यो पनि सम्भावना छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब यहाँनिर फेरि कतिजनाले हेर्नुहोस् म इन्डिभिजुअललाई काउन्टर के भन्छ रिजोइन्डरहरू दिइरहने छैन होइन। इन्डिभिजुअल के आएर त्यो के बोल्छन् के गर्नु त। मेरो प्रत्यक्ष रूपमा सरकारलाई म भन्न चाहन्छु, सरकारसँग हरेक इन्डिभिजुअलको पर्सेप्सन। कतिजनाले मलाई अस्ति भन्दै थियो फल्नाले 11 समुदायलाई दिएछ भने धारा 371 पहिला धारा 371लाई त राम्रोसँगले बुझौँ होइन। यो त सुनमाथि सुगन्ध भएको कुरा आउँछ है। सबैजना चाहिँ ट्राइबल भइदिएर चाहिँ अब स्टेटभित्रमा अर्कै उयो छ होइन। यहाँनिर अब सिक्किमबाट तपाईँको सबैजना ट्राइबल भएछन्। सायद अब हरेक साल अब 10-15 जना आइएएस निस्केला है, आइपिएस निस्केला, आइएफएस निस्केला। भारतको अरू प्रान्तमा हामी गएर अब एउटा एडमिनिस्ट्रेसनमा अब हामी पार्ट एन्ड पार्सल हुन सक्छौँ है। सेन्ट्रल गभर्मेन्टको जबहरूमा धेरैवटा रिजर्भेसन्सहरू अब खोलिन्छ इत्यादिहरू छ नि त है। अन्त के अरे हरेक चिजमा चाहिँ अब 371F लाई राम्रोसँगले बुझ्नु। त्यसो भने त अब तपाईँको त यहाँनिर त घरै बनाउनु भएन होइन। यहाँनिर त भारतको पैसै आउनु भएन है। अन्त त्यो हुन्छ नि त्यो खिच्चा कुरा गरेर त अब त्यो फाइदा छैन है। सुनमाथि सुगन्ध भनेको चाहिँ 11 समुदाय इन्क्लुडिङ माझीलाई पनि सेड्युल ट्राइबमा इन्कर्पोरेट गरेछ भने सुनमाथि सुगन्ध हुनसक्छ। सिक्किम क्यान बी डिक्लेयर्ड अ सेड्युल ट्राइब हो यो। र हेर्नुहोस् जुन चाहिँ अब साथीहरूले इनर लाइन पर्मिटको कुराहरू गर्छन् नि, इनर लाइन पर्मिटको हामीले जुन चाहिँ अब यो पनि केन्द्र सरकार होम मिनिस्ट्रीले अब नोटिफाई गर्छ कुन चाहिँ राज्य चाहिँ इनर लाइन पर्मिटहरू गर्छ। यो चाहिँ तब सम्भव छ जब चाहिँ ट्राइबल स्टेट हुन्छ है। र एउटा जातिको समूहको सबैजनाको सिट हुन्छ यो यसमा नि। तर यो चाहिँ म इन्डिभिजुअललाई काउन्टर यो गर्नु छैन क्या, किनकि बेसिस पनि हुनु पऱ्यो नि त काउन्टर गर्नु लागि होइन। अन्त यो चाहिँ म प्रत्यक्ष रूपले अब सरकारलाई भन्न चाहन्छु यो कुराहरू चाहिँ अब 11 समुदाय इन्क्लुडिङ माझीको विषयमा पनि छिटोभन्दा छिटो चाँडै काम गरोस् है। अन्यथा भरे कतिजनाले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ जस्तो कुनै समुदायलाई ट्राइबल गरेपछि भारतभरि लागु हुन्छ भन्ने त्यो होइन।
सेड्युल ट्राइब अर्डर बेङ्गालको वेस्ट बेङ्गालको छ, सिक्किमको छ। जस्तो लिम्बू तामाङ भुटिया लेप्चा केवल सिक्किम र वेस्ट बेङ्गालमा मात्रै ट्राइब हो है। त्यो भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि स्टेटको सेड्युल ट्राइब हुन्छ है। आसाममा गएर अब के भन्छ लिम्बू तामाङ भुटिया लेप्चाले सेड्युल ट्राइबको उयो सर्टिफिकेट पाउँदैन नि त है। बिहारमा गएर पाउँदैन। यो चाहिँ सिक्किममा पाउने गर्छ र यो चाहिँ बङ्गालमा पाउने गर्छ र त्यो सर्टिफिकेटले अब कुनै पनि सेन्ट्रल गभर्मेन्टको जबमा रिजर्भेसन पाउने गर्छ। स्टेटमा भेरी हुन्छ। मैले त्यही डर लाग्दछ भरे बङ्गालमा भयो यहाँनिर भएन भने चाहिँ त्यहाँबाट सिक्किमे 11 समुदाय चाहिँ हेरेको हुन्छ र यहाँको नेताले चाहिँ अब त्यसको अब जति पनि हुन्छ नतिजा भुक्तिनुपर्छ। र यस्तै प्रकारले सामाजिक सञ्जाल रूपमा लिखित सामाजिक सञ्जाल रूपमा पनि आज पनि लिखित रूपमा पनि डिस्प्ले हुँदैछ है। जस्तो कि हाम्रो एसएलएमा जुन अहिले पनि पास हुँदैछ, जस्तो कि अब 11th है इलेक्ट्रल कम्युनिटिजलाई पनि अब ट्राइबल सिटहरू दिने यस्तै रूपमा है सर गभर्मेन्टले। र यसलाई पनि तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ? हेर्नुहोस् न, यो पहिलाको गभर्मेन्टमा पनि 2 चोटि अब रेजोल्युसन पास गरेको होइन, एसडिएफ गभर्मेन्टमा पनि। यो पालिको गभर्मेन्टमा पनि पास गरियो, कुनै नौलो चिज भएको छैन। तर के हो भन्दाखेरि चाहिँ रेजोल्युसन पास गर्ने पक्का नै हो कि अब के अरे तपाईँको स्टेट गभर्मेन्टको गभर्नरको रेकमेन्डेसन इत्यादि त्यो पछाडि चाहिँ के अरे सिक्किमको सन्दर्भमा त अब तपाईँको के अरे पहिल्यै अर्डर भइसकेको छ। त्यसलाई एमेन्ड इत्यादि है कुनै कम्युनिटीलाई कास्टलाई इन्क्लुड अथवा एक्सक्लुड गर्नुलाई चाहिँ पार्लियामेन्टले गर्छ भनेर भन्छ हो। र राम्रोसँगले चाहिँ हेर्नुहोस् यो के भन्छ रेजिस्ट्रार जेनरल अफ इन्डिया फल्ना इत्यादिहरू भन्छ नि, यो चाहिँ एडमिनिस्ट्रेटिभ योहरू क्या भने इन्स्टिट्युसन्सहरू हो। यदि पोलिटिकल विल छ भने यो कुनै ठुलो कुरा होइन, यो तपाईँको हप्ता दिनभित्रमा पाउने कुरा हो यो। यदि पोलिटिकल विल छ भने यानि यदि यहाँको पोलिटिसियनहरूले चाहिँ दिल्लीमा गएर पोलिटिसियनहरूलाई चाहिँ सम्झाउनु सकेछ भने, उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नु सक्यो भने 11 समुदायलाई दिँदाखेरि देशको के हितमा हुन्छ है, कति अझै फाइदा हुन्छ इत्यादि इत्यादि। अहिले अब इन्टरनेसनली पनि कतिको फाइदा हुन्छ भनेर चाहिँ यहाँको पोलिटिकल विल हो। पोलिटिकल विल छ भने तपाईँको यो 2 दिनमा हुने कुरा हो, 2 दिनमा हुने कुरा हो। हामी चाहिँ एउटा पोलिटिकलको अलिकति प्ले मात्रै पनि हेर्न सक्छौँ यस्तो रूपलाई कहिले बनाउँदा यस्तो होइन। अब तपाईँको अहिले वर्तमान सरकारकोमा पनि इन्टेन्सन होला होइन, किनकि अब 11 समुदाय भनेको सिक्किममा अब लगभग 60% भन्दा ज्यादा भोट ब्याङ्क हो। मन्त्रीमण्डलदेखिको लिएर सरकारमा अब लेजिस्लेटिभ एसेम्ब्लीमा पनि अब 11 समुदाय त अब मेजर एउटा कम्युनिटी हो नि त। त्यसले गर्दाखेरि विल होला गभर्मेन्टमा, तर अप्रोच कहीँ न कहीँ मलाई लाग्दछ कि अब त्यो गलत भएको जस्तो अथवा अप्रोच कहीँ न कहीँ ठिक भएको छैन जस्तो मैले त्यो देख्दैछु होइन। मुख्यमन्त्रीकोमा विल हुनु पऱ्यो होइन, किनकि अब हेड अफ द स्टेट गएर अब जति नै क्वालिफाइड क्यों नहोस् चिफ सेक्रेटरीले त राख्दैन नि यस्तो कुराहरू। उनीहरू त त्यो एडमिनिस्ट्रेटिभ काम गर्नेहरू है। यो त पोलिटिकल विल हुनु पऱ्यो नि त, र हाम्रो पोलिटिकल लिडरकोमा त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ है, मुख्यमन्त्रीकोमा त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ, विल हुनुपर्छ। म्याक्सिममली मैले अझै पनि यो मान्छेहरूकोबाट है इन्फर्मेसन पाउँछु कि हाम्रो अझै नेक्स्ट सेन्सस हुनुपर्छ। सेन्ससले मात्रै फर्दर भन्ने गर्छ कि है कि हामीले कतिले अब यो ट्राइबलको स्ट्याटस सिटहरू पाउने छौँ भन्ने चाहिँ के यो साँचो कुरा होइन? त्यस्तो होइन। तपाईँले भन्नुभएको चाहिँ 2031को सेन्ससमा भन्नुभयो तपाईँले, यो 2021को सेन्ससमा छैन। 19मा पनि धेरैवटा एमेन्डमेन्टहरू भएर कतिजनाले पाए, आसाममा धेरैजना कम्युनिटीहरूले पाए होइन। त्यसरी हेर्नुहोस् ल, यो टाइममा समयमा तपाईँको कुनै कास्ट कम्युनिटीहरूलाई इन्क्लुड गरिरहन्छ। जस्तो मानिलिनुहोस् 2000 आजभन्दा 4-5 साल 5-7 साल अगाडि माझीहरू सेड्युल कास्टमा थियो है, अहिले फेरि उनीहरूलाई सेड्युल कास्टबाट हटाइयो है। यो सेन्सस हुनैपर्छ भन्ने छैन। यो जति पनि एडमिनिस्ट्रेटिभ पोलिटिकल विल छ भने त्यो एडमिनिस्ट्रेटिभ हर्डल्सहरूले केही पनि गर्न सक्दैन। पपुलेसन चाहिँ छैन, होइन, डजन्ट म्याटर एट अल। पोलिटिकल विल हुनुपर्छ। अब हेर्नुहोस् ल, अब जस्तो मानिलिनुहोस् पानीनिर अब है अब फेरि के अरे विमल गुरुङ साहब बाहिर आइदिएकोले गर्दा फेरि अब बिजेपीलाई सपोर्ट नभएकोले गर्दा फेरि अब बिजेपीले अब तपाईँको एउटा बङ्गाल सरकार अब बङ्गाल चुनाव भएकोले गर्दा फेरि अब गर्दाखेरि अब बिजेपी पार्टीले अब यो मुद्दाहरू उठाएकै छ होइन। मैले भनि नै हालेँ नि, यदि पोलिटिकल विल छ भने
र हाम्रो लिडर्सहरूकोमा पनि म्याच्योर पोलिटिकल अन्डरस्ट्यान्डिङ छ भने 2 दिनमा हुने कुरा हो। इमर्जेन्सी सेसन बोलाउँछ तपाईँको पार्लियामेन्टमा, त्यहाँबाट के भन्छ यो के अरे यो जुन चाहिँ अब सेड्युल ट्राइब अर्डर छैन सिक्किमको अथवा बङ्गालको अथवा अन्य राज्यहरूको पनि, त्यसलाई एमेन्ड के गर्नु लागि तपाईँको रुलिङ गभर्मेन्टले ट्रेजरी बेन्चले उयो ल्याउँछ, बिल ल्याउँछ, माने पेशकस गर्छ, माने 2 दिनमा हुने काम हो यदि अन्डरस्ट्यान्डिङ छ भने चाहिँ। र यस्तै सन्दर्भमा हाम्रो सिक्किमको अन्य एलटी सिट या अन्य जातिलाई है सिट दिँदाखेरि, सिट बढ्दाखेरि है के बिएल कम्युनिटीको पनि सिट बढ्नु नेसेसरी छ सिक्किममा? हेर्नुहोस् ल, यो के भन्छ पहिला प्रोपोर्सनेट इन्क्रिजको कुरा गऱ्यो नि त होइन। अब आजको दिनमा अब बिएल समुदायहरूको लगभग इफ आइ एम नट रङ अब 35 to 40% उहाँहरूले अब है मैले 12वटा भनौँ न, प्रत्यक्ष रूपले 12, एउटा चाहिँ सङ्घ 12वटा छ। हेर्नुहोस् म के भन्छु भन्दाखेरि चाहिँ डेमोक्रेसी यस्तो होस्, कतिजनाले अब रुल अफ द मेजोरिटी एन्ड द प्रोटेक्सन अफ द माइनोरिटी भन्ने खालको हाम्रो भावना पनि हुनैपर्छ है। टाइमले हरेक चिज उयो गर्छ अनि सल्युसन ल्याउँछ होइन। आजको दिनमा अब बिएल समुदायको सिट चाहिँ है अब 39% है 35 है त्यो पर्सेन्टेजदेखिको लिएर अचानक फेरि 25%मा ल्याउँदाखेरि उहाँहरूलाई भय हुने गर्छ, के हुने गर्छ है, एउटा हुन्छ नि एउटा नराम्रो माहौल ल्याउने गर्छ त्यो विशेष गरी त्यो समुदायमा। अन्त त्यसले गर्दाखेरि अचानक यस्तो चिजहरू गरिहाल्नु मिल्दैन म भनेर भन्नु चाहन्छु क्या। अब यो सम्भाषण सुन्दाखेरि अब धेरैजना मसँग रिसाउला, यो के भन्नु खोजेको, यसले त के भन्छ माने के हुन्छ नि प्रोपोर्सनेट उयसको त कुरा गरेन त होइन, माने इक्वल रिप्रेजेन्टेसनको त कुरा गरेन त भनेर कतिजनाले मसँग उयो गर्ला है। तर यो सबै समयले गराउँछ। तर आजको दिनमा अचानक भने नि ट्रान्जेक्सन हेज टु बी भेरी भेरी स्मुथ। इट सुड नट गिभ अ सडन जोल्ट टु द अदर कम्युनिटी है। अन्त त्यो छ अब 40 को इन्क्रिज। तर अब यहाँ हेर्नुहोस् ल, म यति सानो सानो मान्छे हो कि अब न त मेरोमा अथोरिटी छ, न त मेरोमा अब क्वालिफिकेसन छ यो उयसमा गर्ने है। यो मैले एउटा इन्डिभिजुअल उयसको मात्रै कुरा गरेको। यो चाहिँ अब गभर्मेन्टहरूले गर्नुपर्ने काम हो, कस्तो प्रकारले सल्युसन गर्ने के गर्ने होइन। आए दिनमा अब हामी कहीँ त्यस्तोमा पुगेको छैन अर्को कुरा हो। तर आजको दिनमा चाहिँ यो चाहिँ द बल लाइज इन द के भन्छ बिफोर द स्टेट गभर्मेन्ट, त्यही भन्न चाहन्छु। हजुर। र यस्तै प्रकारले अब लास्ट एउटा मेरो अन्तिम प्रश्नहरू छ सर, के सर अहिले है किनभने एलटी सिट यत्रो सालदेखि है एलटी सिटको लागि लड्दै आयो, के अन्य जातिले पनि है त्यही एलटीले पर्खेको जतिको नै समय के अलिकति पर्खिनु सक्दैन कि सँगसँगै नै उनीहरू पनि जानै पर्ने हो सिटको लागि? तपाईँको एलटीले त 2003 मा नै पाइसक्यो ट्राइबल उयो है। अब एलटीको कुरो छ तपाईँको सिटको होइन, सिट रिजर्भेसनको कुरा हो। हेर्नुहोस् सबैजनाले आफ्नो आफ्नो हितमा सोच्ने अधिकार भन्छ। म जहिले पनि भन्ने गर्छु, बाघले आफ्नै दृष्टिकोणबाट हेर्छ, मृगले आफ्नै दृष्टिकोणबाट हेर्ने गर्छ है। अन्त त्यसले गर्दाखेरि इक्वली 11 समुदायको पनि राइट हो कि, इक्वली 11 समुदायको पनि राइट हो कि ट्राइबल पाउनुपर्ने माग्ने इक्वली तपाईँको 11 समुदायको पनि राइट भन्छ। र 11 समुदायले अब ट्राइबल पाएपछि अब त्यो त बादको कुरा हो, द्याट इज द सेकेन्डरी इस्यु। प्राइमेरी अहिले लिम्बू तामाङको प्राइमेरी इस्यु हो एलटी सिट र 11 समुदायको चाहिँ प्राइमेरी इस्यु हो सेड्युल ट्राइब स्ट्याटस। सो यो के हो डिफ्रेन्ट, यो दुईवटा यो अब हुनु त अब सबैजनाले आफ्नो आफ्नो हितमा सोच्ने गर्छ। कतिजनाले सोध्छौँ होइन हामीले पाएर कुरा गरेको भएको थियो नि भन्ने नि गर्छ। तर मैले भने त्यो आफू जुन चाहिँ जग्गामा हुन्छ त्यो जग्गाबाट हेर्नुपर्ने आफूले हुन्छ होइन। मृगले म मर्छु बाघले मलाई खाइदियोस् भनेर सोच्दैन। बाघले मृगलाई बिचरा त्यो मरिसकेपछि अब त्यसलाई कति दुख्दो होला त्यो भन्ने खालको सोच्दैन। आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो दृष्टिकोणबाट हेर्ने गर्छ। अन्त सबैजना सही हो, सबैजना आफ्नो आफ्नो जग्गाबाट हेर्दा सही हो, म त्यो भन्न चाहन्छु। धेरै धन्यवाद छ सरलाई यहाँ हाम्रो क्वेसन्सको आन्सर्स दिनुभएकोमा है। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर।